Yeah. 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 आज अतीतका दिनबाटै खोजे फेरि बल्न साल 2055 राजदेवीको घरमा जन्म खुसी परिवारभरि कोहीले केही सकेन भन्न 20 वर्षमा पाए स्वाद 6 महिनामा खाएको अन्न 3 वर्ष घिस्रेपछि बल्ल सके उभिन बाउआमाको ज्ञान बाहेक अरू केही नि बुझ्थिन घरको कान्छो तिनटा दिदी मुनिको म भाइ माया ममताको घेराबाट सकिन म पुगिन 5 बजेको सिटसँगै बिहानीको मिरमिरे आकाशमा हवाई जहाज तर हातमा हुन्थ्यो फिरफिरे खेलाउँदै किकिरे म डाँडा पाखा फिरफिरे मान्छे साह्रै सोधो जसले मागे पनि दिल्लीले बिस्तारै अक्षर चिने मैले कलम चिन्दै गएको हो आफ्नो चिन्दै गए के हो जलन बानी बेहोरा नरम बोल्दा मान्छिन शरम लिँदै चेतना र ज्ञान बुझे यो समाजको चलन ध्यान थिएन पुस्तकमा हेरिरहेथे संसार कोही गएको देख्थे मन्दिर कोही जाँदै थिए संसार कोही गरिरहेथे गुलामी कोही मुखिया र जमदार यो पापीहरूको भण्डारमा झुटको त्यो कंकाल बढिरह्यो उमेर भयो साथीभाइको सङ्गत कुलतको घेराभित्र गलत हुन्थ्यो जमघट केही छैन जस्तो लाग्थ्यो हाम्रो जिन्दगीमा झन्झट हामी आफै बाघ हाम्रै सोचिरहेथ्यौँ जङ्गल अवसर त्यो चुरोट जस्तो एउटा निभ्यो अर्को बाल्यो दुःख पीडा छिरिङभित्र माथि हेर्दै सबको तान्यो भाग्यले निरज मात्र सीमित राख्न खोजेन सधैँ एउटै हुन्न भन्दै समयले फर्को मार्यो म हिँड्दा हात दिन्थे पछाडि बाले आज गह्रो भयो खुट्टा फेरि जतानी जाने कहीँ कतै गाजा मदिराबित चलिरहेको जीवन गीतमा भेटे सङ्गीत च्यापै अङ्गाली हाले अब कापीमाथि कलम पर्यो स्टुडियोमा कदम गर्दै समयको जतन सोधी यही नै रहेछ खतम दिँदै सोचहरूलाई दखल आफ्नै भावनाको कपल भए आत्माको दासी दिमागभित्र बन्यो कपल लामो त्यो यात्रा स्टुडियो टु स्टेज आफै बल्दै गएँ म अनि बढ्दै गयो क्रेज जति कमाए नि पैसा हुन्छ पसिनाको फेस हिजो 2-4वटा ताली आज देशबाटै प्लेस किताब हो भोग्दा हुन्छु फेल कोही साथीभाइ चढी गए गोरखपुरको रेल कोही नसा लिँदै जेल अझै पाएको छैनन् खेल कोही खेलिरहेछन् खेल कोही हुनै छोडे मेल म पनि आसम्म हात खाएरै आएको हो सब देखाउन गएको हो भाग्यले लाख हानेर हुन्न भन्दै पठायो अन्त्यमा आफ्नै कला रोजेर नि टुकी भएको दुःख जन्म भयो खुसीको भिजे काटी परेलिनी हुन थाले सुकिलो रुचाए जनताले किरण पाउँदा टुकीको त्यसैले आज टुकिने रूप जाग्छ भोग मुखीको